विप्लवजीको कुरा के थियो भने यदि हामीले चुनावमा भाग नलिने भने बहिष्कार गर्नुपर्छ। बहिष्कार गर्दाखेरि हिजोको भन्दा चर्को बहिष्कार गर्नुपर्छ र प्रकाण्डले त्यसमा के थप्नु भएको थियो भने हिजो त बम मात्रै पड्काइएको थियो, अब 4-5 जना मान्छे सक्ने गरिकन बहिष्कार गर्नुपर्छ भन्ने उहाँको थियो। पैसा उहाँहरूले उठाउनु भएको, बार्गेनिङ चाहिँ उहाँहरूको चल्या थियो, करोडका कुरा पनि उहाँहरूसँग जोडिएको छ, 5 करोड पनि उहाँहरूसँग, 50 करोडका कुरा पनि उहाँसँग, 50 लाखका कुरा पनि उहाँहरूसँग जोडिएको छ। ती सबै उहाँहरूले गर्नुभएको थियो। त्यो के गर्न चाहिँ उहाँहरूले नै सोध्दा ठिक हुन्छ त्यो विषय। विप्लवले आलिशान गाडी चढेर हिँड्छन्, विप्लव काठमाडौँमा ललितपुरमा घर बनाउँदैछन्, कपिलवस्तुमा घर बनाए, विप्लवले अकुत पैसा कमाए भनेर उहाँले बोल्नु भएको छ महासचिवलाई। के हो त्यो, सत्य हो? पार्टी चाहिँ चुनावमा नजाने भन्ने, पार्टीको महासचिव र पार्टीको प्रवक्ता चाहिँ के छैन चुनावमा पुच्छर उठाएर भाग्ने, दौड्ने। उहाँको एकदम छिपछिपे प्रकारको ज्ञान छ सैद्धान्तिक विषयमा, अत्यन्तै छिपछिपे प्रकारको भावनाको हिसाबले चाहिँ एउटा पेट्टी बुर्जुवा रोमान्टिसिजम भन्छ त्यसलाई होइन। विप्लवमा चाहिँ एउटा पेट्टी बुर्जुवा रोमान्टिसिजम। विप्लवले धोका दिए पनि महासचिव बन्न तयार हुनुहुन्छ तपाईँ? होइन, त्यो भनिदिनु पर्यो। जो पनि तयार हुन्छ नि, म पनि तयार छु, अरू पनि तयार हुन्छ, जो पनि तयार हुन्छ। भनेपछि विप्लव नभए पनि पार्टी चल्छ। सबै पार्टीहरू जस्तो केपी र प्रचण्ड किन फुटे भने साम्राज्यवादको कारणले होइन, दलाल पुँजीवादको कारणले फुटेकै तिनीहरू। अहिले उहाँ चाहिँ कुखुरा चराएर बस्नु भएको छ घरमा, उहाँले चाहिँ सुँगुर पालेर बस्नु भएको छ। त्यो सुँगुरले खाना फालिदियो भनेदेखि उहाँले चाहिँ के छ त्यो सुँगुरलाई लट्ठी लगाएर वैज्ञानिक समाजवाद भनेको चाहिँ यो कुखुरा सुँगुर पालेर बस्ने त्यो जेसुकै होला। उहाँको चाहिँ नलेजको धरातल अत्यन्तै छिपछिपे प्रकारको छ, कमजोर छिपछिपे भनेको एकदम छिपछिपे पानी हुन्छ, पानी पनि पुरा नभएको छिपछिपे सुकिसके पनि नभएको त्यस्तो भएको सामान्य चाहिँ मार्क्सवादी ज्ञान भएको। अब उहाँले चाहिँ अर्को पार्टी बनाउनु भयो त मैले कहाँ रोक्नु? तपाईँहरू बनाउनुहुन्न? हामी त बनाउँदैनौँ, उहाँलाई निकाल्ने। उहाँहरूले अर्को पार्टी बनाउनु भयो भने उहाँहरूको कुरा भयो। हामी पार्टी चाहिँ भनेपछि नेपाल कम्युनिस्ट पार्टीको नाममा कम्पनीको रूपमा चाहिँ के छ भने पार्टीलाई चलाउने दुस्साहस भयो। क्रान्तिको नाममा चाहिँ क्रान्तिको बदनाम गर्ने कुरा चाहिँ के छ भने हुन थाल्यो। क्रान्तिकारी भनिनेहरूबाट चाहिँ के छ भने व्यथित चाहिँ के छ भने गर्न थाल्यो। नैतिक रूपमा, नैतिकताका आधारमा तपाईँले राजीनामा दिनुपर्छ, महासचिवबाट राजीनामा दिनुपर्छ भनेको थिएँ मैले चाहिँ सचिवालयको बैठकमा। अनि केही समय गर्छ भने त्यसले सङ्घर्ष पनि गर्छ, अलिक परैसम्म पनि पुग्छ। जब त्यो चाहिँ लागु हुँदैन त्यसपछि ऊ विक्षिप्त हुन्छ र त्यो चाहिँ त्यहाँबाट भाग्ने गर्छ। त्यसो गर्दाखेरि दलाल पुँजीवादले कम्युनिस्ट आन्दोलनभित्र के गर्छ भने फुट पैदा गर्छ। विप्लवमा भएको पनि त्यही हो। विप्लवको प्रचण्डसँग तुलनै हुँदैन। प्रवक्ता कहाँ जानुभयो? निर्वाचन आयोगमा पार्टी दर्ता गर्नको निम्ति जानुभयो। जब पार्टीको नीति चाहिँ चुनावमा नजाने भन्ने हुन्छ भने पार्टी दर्ता गर्ने भन्ने प्रश्न त भएन। सचिवालयमा भएको निर्णयको विपरीत चाहिँ के छ भने जानुभयो उहाँहरू। सचिवालयमा जे निर्णय भएको थियो त्यसको विपरीत पनि उहाँहरू जानुभयो। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आज चुरो कुरोमा एउटा महत्त्वपूर्ण पार्टी जो क्रान्ति परिवर्तन वैज्ञानिक समाजवादको नारा लिएर जनतामा थियो, धेरैले आशा अपेक्षा पनि गरेका थिए। 2052 सालमा 10 वर्षे द्वन्द्व जनयुद्ध जुन सुरुवात भयो, त्यो 10 वर्षे जनयुद्धको परिकल्पना पुरा नभएपछि प्रचण्डहरूले धोका दिएपछि नेकपा माओवादीलाई पुनर्गठन गरेर नेपाल कम्युनिस्ट पार्टीको नाममा अगाडि बढेको नेपाल कम्युनिस्ट पार्टीमा यति बेला वज्रपात भएको छ। जो नेपाल कम्युनिस्ट पार्टीका लागि अथवा देशको परिवर्तनका लागि झन्डै अर्को जनयुद्ध, अर्को सशस्त्र युद्धको अवस्थामा पटक पटक जेल परे, जसले जनताको कुरा उठाए, जो जनतासँग जोडिन खोजे। संसदीय व्यवस्था भनेको फोहोरी खेल हो, सत्ताको खेल हो भनेर जहिले पनि त्यो व्यवस्थाको विरुद्ध लागे। धर्मेन्द्र वास्तोला कञ्चन र हेमन्त प्रकाश ओली सुदर्शन यति बेला नेपाल कम्युनिस्ट पार्टीबाट पदमुक्त गरिएको अवस्थामा पुग्नु भएको छ। उहाँहरूले के त्यस्तो अपराध गर्नुभयो नेपाल कम्युनिस्ट पार्टीमा? नेपाल कम्युनिस्ट पार्टीले संसदवादीहरूलाई गर्नुसम्म गाली गर्यो। यो व्यवस्थाको खिलाफमा वैज्ञानिक समाजवादी व्यवस्थाको स्थापना गर्नुपर्छ भनेर लाग्यो। आफ्नो नीति र सिद्धान्तमा लाग्दै उहाँहरूलाई किन कारबाही गरियो र उहाँहरू किन पदमुक्त हुनुभयो? यसको उत्तर हामी जान्ने प्रयास गर्नेछौँ। के साँच्चीकै उहाँहरूमाथि लागेको आरोप, उहाँहरू आर्थिक हिनामिनामा मुछिनुभयो, उहाँहरू आर्थिक सङ्कलन गर्न लाग्नुभयो, उहाँहरूले पार्टीमा छुट्टै सेन्टर बनाउनु भयो, पार्टी विरोधी मिडियामा अन्तर्वार्ता दिएर पार्टीलाई घाट पुर्याउनु भयो? वास्तविकता के हो? नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले सार्वजनिक गरेको विज्ञप्तिमा उहाँहरूमाथि यही आरोप लागेको छ। वास्तविकता के हो? उहाँहरू अब नेपाल कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ कि हुनुहुन्न, अथवा अर्को कुनै पार्टी बनाउने तयारी हो? नेपाल कम्युनिस्ट पार्टी फुटेको हो अथवा उहाँहरूलाई कारबाही मात्रै भएको? यावत प्रश्नको उत्तर आज हामी नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य
धर्मेन्द्र वास्तोला कञ्चनसँग जान्ने छौँ। त्यसका निमित्त म चुरो कुरोमा धर्मेन्द्र वास्तोलालाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। तपाईँलाई म सम्बोधन के गरौँ, नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्यका नेता भनेर सम्बोधन गरौँ कि पदमुक्त नेपाल कम्युनिस्ट पार्टीबाट पदमुक्त नेता धर्मेन्द्र वास्तोला भनेर गरौँ? मलाई नै अप्ठ्यारो भयो, वास्तवमा म के भनेर तपाईँलाई सम्बोधन गरौँ? यहाँबाट सुरु गरौँ। होइन, म त अहिलेसम्म त हाम्रो पार्टीको सचिवालय सदस्य नै छु होइन। अब विप्लवजीले त हिजो एउटा वक्तव्य निकालेर तपाईँले भन्नुभएको कुरा चाहिँ गर्नुभएको छ, तर त्यसमा त्यो त एउटा हास्यास्पद वक्तव्यको कुरा भयो। त्यस कारणले म चाहिँ सचिवालय सदस्य नै हो अहिलेसम्म। अब महासचिवले नै तपाईँहरूलाई पदमुक्त गरेको अझ विभिन्न आरोप पनि छन्, त्यो आरोपको हामी कुरा गरौँला। त्यति भनिसकेपछि तपाईँ कसरी अब नेपाल कम्युनिस्ट पार्टीको सचिवालय सदस्य हुनु? त्यो कसरी भन्ने कुरा त स्पष्टै छ कि अहिलेको पार्टीको लाइन भनेको हाम्रो लाइन हो। विप्लवजीको लाइन भनेको चाहिँ चुनाव परस्त लाइन थियो। त्यो चुनाव परस्त लाइन, चुनावमा जानुपर्छ, भाग लिनुपर्छ भन्ने लाइन थियो होइन। त्यो लाइन चाहिँ खारेज भयो, केन्द्रीय समितिको बैठकले खारेज गर्यो र जे लाइन अहिले स्थापित भएको छ त्यो लाइन भनेको हाम्रो लाइन हो। त्यसकारणले त्यो लाइनको नेता भनेको हामी हो। त्यो लाइन क्यारी आउट गर्ने, त्यसलाई चाहिँ कार्यान्वयन गर्ने पार्टी भनेको नेपाल कम्युनिस्ट पार्टी हो, त्यसको नेता चाहिँ हामी हो। विप्लवलाई कारबाही गर्ने हो तपाईँहरूले फेरि? त्यो बेग्लै कुरा, हामी चाहिँ छलफल गरौँला त्यसको बारेमा के गर्ने भन्ने कुरा होला होइन। त्यस कारणले वैधानिक पार्टी भनेको हामी नै हो चाहिँ। अब एउटा पुरा महासचिव उता हुनुहुन्छ, दुईजनालाई पदमुक्त गर्नुभएको छ, जम्मा दुईजना। अब दुईजना कसरी तपाईँहरू आधिकारिक पार्टी हुनुहुन्छ? दुईजनाले पदमुक्त गरेर दुईजना कसरी पदमुक्त हुन्छ र उहाँहरू दुईजना बसेर गर्नुभएको छ होइन। सन्तोष पार्टीको होइन त्यो? होइन, पार्टीको होइन। पार्टीको त मिटिङ बस्नु पऱ्यो, छलफल गर्नु पऱ्यो। मैले त विप्लवजीलाई यहाँ आउनुहोस्, काठमाडौँमा आउनुहोस्, छलफल गरौँ, कुराकानी गरौँ भनेर भनेको थिएँ होइन। उहाँले चाहिँ त्यो छलफलबाट भागेर एउटा वक्तव्य निकाल्नुभयो उहाँले। त्यसो भएपछि त्यो कुनै वैधानिकता पनि छैन त्यसमा। र दोस्रो कुरा के हो भन्दाखेरि मेजोरिटी, बहुमत सदस्यता हामीसँग छ। फेरि बहुमतको विचार, दृष्टिकोण र लाइन, पार्टीको कार्यनीति जो छ त्यो कार्यनीति, बहुमतको कार्यनीति त हामीले बनाएको कार्यनीति छ भनेपछि उहाँको कार्यनीति त फेल खाएको कुरा हो भने त्यो जसको कार्यनीति नै फेल खाएको छ, अस्वीकृत भएको छ केन्द्रीय समितिको बैठकबाट, त्यसले कारबाही गर्ने या पदमुक्त गर्ने भन्ने कुरा त्यो हास्यास्पद कुरा मात्रै हुन्छ। भने विप्लवलाई त्यो हैसियत छैन तपाईँहरूलाई कारबाही गर्ने? छैन, विप्लवसँग त्यो हैसियत छैन। बरु कुरा के हो भने मैले सचिवालयको बैठकमा मैले विप्लवलाई के भनेको थिएँ, नैतिक रूपमा, नैतिकताका आधारमा तपाईँले राजीनामा दिनुपर्छ, महासचिवबाट राजीनामा दिनुपर्छ भनेको थिएँ मैले चाहिँ सचिवालयको बैठकमा। मैले प्रकाण्डलाई पनि केन्द्रीय समितिको निर्णयका विपरीत चितवनको प्रशिक्षणमा, राष्ट्रिय प्रशिक्षणमा भएको थियो हाम्रो, त्यो प्रशिक्षणमा केन्द्रीय समितिका विपरीत बोलेको कारणले एउटा, दोस्रो महासचिवले नामावलीको लागि भनेर पठाएको भनियो र के अरे निर्वाचन आयोगमा गइसकेपछि उहाँले पार्टी दर्ता गर्नेदेखि लिएर चुनाव सार्नेसम्मका जो गतिविधि गर्नुभयो त्यो गल्ती गरेका कारणले उहाँलाई चाहिँ सचिवालयबाट पनि हटाउनुपर्छ र प्रवक्ताबाट पनि हटाएर केन्द्रीय समितिमा राख्नुपर्छ भनेर मैले भनेको थिएँ होइन सचिवालयको बैठकमा। र विप्लवले केन्द्रीय समितिको नीति विपरीत कामहरू, चुनाव परस्त काम गरेका कारणले उहाँले पनि नैतिकताका आधारमा उहाँलाई चाहिँ के छ भने कारबाही गरिनुपर्छ र त्यो कारबाही पार्टीले गर्नुपर्छ भनेर मैले भनेको थिएँ उहाँलाई। त्यसो गर्दाखेरि केन्द्रीय समितिको वैधानिकताले बरु हामीले कारबाही गर्न मिल्थ्यो, हामीले त त्यसो गरेका छैनौँ विप्लवलाई। तपाईँभन्दा अगाडि त विप्लव भइदिनु भयो त कारबाही गर्न। त्यसको कुनै औचित्य छैन, किनभने लाइन चाहिँ के छ भने हाम्रो लाइन। तर लाइनको कुरा गर्दाखेरि नि तपाईँहरूको 12औं केन्द्रीय कमिटी बैठक होइन, 12औं केन्द्रीय कमिटी बैठक कपिलवस्तुमा बस्यो, त्यसको निर्णय स्वतन्त्र रूपमा चुनाव लड्ने भन्ने कुरा भएको होइन र त्यहाँ? त्यसमा यस्तो भएको पार्टी विप्लवको लाइन के थियो त्यहाँ भन्दाखेरि पार्टीलाई चुनावमा लैजानुपर्छ, पार्टीकै नामबाट जाने, पार्टीकै नामबाट पार्टी दर्ता गर्ने, चुनावमा जाने, संसदीय बाटोमा जाने र 3-4 वर्ष चुनावमै रोमलिने र फर्केर आएर पार्टीको क्रान्तिको तयारी गर्ने र क्रान्ति गर्ने भन्ने विप्लवको लाइन थियो। विप्लवको भनाइ पनि त्यो थियो, लेखाइ पनि त्यो प्रकारको थियो र चुनावमा जानुपर्छ भन्ने कुरा चाहिँ दस्तावेजमा लेखिएको विषय थियो। त्यो विषयमा सचिवालयको सदस्यको हैसियतले मैले त्यसलाई यो सैद्धान्तिक रूपले गल्ती हुन्छ, राजनीतिक रूपले गल्ती हुन्छ, सङ्गठनात्मक हिसाबले गल्ती हुन्छ भनेर भने
त्यसपछि अब सुदर्शन कमरेडले पनि त्यही कुरा चाहिँ गर्नुभयो र केन्द्रीय समितिको अत्याधिक सदस्यले चाहिँ के छ त्यो कुरा चाहिँ गर्नुभयो। गरेपछि त्यो लाइन चाहिँ खारेज भयो, विप्लवको लाइन चाहिँ खारेज भयो। खारेज भइसकेपछि मैले के भनेको थिएँ, अब विप्लवजीको कुरा के थियो भने यदि हामीले चुनावमा भाग नलिने भने बहिष्कार गर्नुपर्छ, बहिष्कार गर्दाखेरि हिजोको भन्दा चर्को बहिष्कार गर्नुपर्छ र प्रकाण्डले त्यसमा के थप्नु भएको थियो भने हिजो त बम मात्रै पड्काइएको थियो, अब 4-5 जना मान्छे सक्ने गरिकन बहिष्कार गर्नुपर्छ भन्ने उहाँको थियो। मैले के भनेको थिएँ भने त्यो उग्रवाद हुन्छ, त्यो चाहिँ के छ नरोधवाद हुन्छ भनेको थिएँ मैले। त्यो नरोधवाद हुन्छ, उग्रवाद हुन्छ, उग्र वामपन्थी भड्काव हुन्छ। अहिले हामीले बहिष्कार गर्ने भनेको पोस्टर टाँस्ने, पर्चा छर्ने, जनताको बिचमा छलफलहरू चलाउने, आमसभाहरू गर्ने, यो बाहेक अर्को गरियो भने पार्टी चाहिँ विध्वंस चाहिँ पार्टी क्रान्ति गर्दैन। त्यो पार्टी एउटा क्रान्तिकारी पार्टी पनि बन्दैन, मैले त्यो भनेको थिएँ। त्यसो भएपछि उहाँहरूले के भन्नुभयो भने अब अनि कि त त्यो प्रकारको बहिष्कार गर्नुपर्छ कि चाहिँ चुनावमा जानुपर्छ भन्नुभयो उहाँले। भनेपछि मैले के भने लेनिनले एउटा कुरा भन्नुभएको थियो, एक्सट्रिम लेफ्ट विङ रिभिजनिजम स्विङ्स ओभर एक्सट्रिम राइट विङ रिभिजनिजम। अति उग्र वामपन्थवाद, अति दक्षिणपन्थवादमा पतन हुन्छ भनेर लेनिनले जो भन्नुभएको थियो, यो कुरा यहाँ देखियो। भनेपछि विप्लव चाहिँ पतन दक्षिणपन्थको पतनमा जान्छ, किनभने वामपन्थी खोलभित्र, उग्र वामपन्थी खोलभित्र दक्षिणपन्थी अवसरवाद चाहिँ के छ भने हाबी भयो त्यहाँ। यो कुरा हुन्छ मैले भनेको थिएँ त्यहाँ, होइन। त्यसो भइसकेपछि उहाँ चाहिँ हस्केर पछि के भन्नुभयो भने हामीले बहिष्कार भने त्यस्तो होइन भन्न थाल्नुभयो। पछि चाहिँ करेक्सन गर्नुभयो उहाँले, होइन। उहाँहरूको त्यो प्रकारको एउटा असैद्धान्तिक प्रकारको, अराजनैतिक प्रकारको, एउटा चाहिँ छिपछिपे प्रकारको चाहिँ एउटा वैचारिक लेभल छ नि, त्यो प्रकारको अभिव्यक्त हुन्थ्यो। त्यसो गर्दाखेरि त्यो कुरा चाहिँ के भयो त केन्द्रीय समितिमा खारेज भयो, उहाँहरूको त्यो लाइन चाहिँ खारेज भयो। खारेज भइसकेपछि मैले के भनेको थिएँ भन्दाखेरि बिचको बाटो चाहिँ हामीले अपनाउनुपर्छ। अहिले बिचको बाटो, हामी चुनावमा पनि जानु हुँदैन र बहिष्कारको नाममा जनतालाई चुनावबाट रोक्ने कुरा पनि हामीले गर्नु हुँदैन। त्यो गर्दाखेरि हामी चाहिँ जनताबाट आइसोलेट हुने, जनताबाट कट्ने स्थितिमा जान्छौँ। त्यसकारण जनतासँग एकाकार हुनको निम्ति हामीले चाहिँ जनतासँग एकाकार हुने नीति बनाउनु पर्यो। अनि चुनावी प्रक्रियामा गएर संसदवादभित्र प्रवेश गर्ने जो राजनीति छ त्योबाट पनि हामी बच्नुपर्छ भन्ने कुरा भएको थियो। अन्तमा छलफल गर्दै गएपछि त्यही कुरा चाहिँ पारित भयो। त्यसो भएपछि त्यो लाइन त हाम्रो लाइन हो। हाम्रो लाइन भइसकेपछि लाइन चाहिँ हाम्रो हुने, क्रान्तिकारी लाइन हुने, यो एकदम वैज्ञानिक छ फेरि यो लाइन। यो चाहिँ वैज्ञानिक विधि चाहिँ यो लाइनमा चाहिँ तपाईँका पार्टीका नेताहरू स्वतन्त्र उम्मेदवार उठ्न पाउने हो कि होइन, अथवा जसले एमसीसीको विरोध गर्यो त्यस्ता उम्मेदवारलाई समर्थन गर्ने मात्रै हो कि तपाईँकै पार्टीका उम्मेदवार पनि स्वतन्त्र लड्न पाउने? हाम्रो पार्टीका सदस्यहरू स्वतन्त्र रूप घोषणा गरेर स्वतन्त्र उम्मेदवारको रूपमा लड्न पाउने यो पार्टीले गरेको निर्णय हो, पार्टीले गरेको। अनि यसैलाई नै बर्खिलाप हुने गरी तपाईँले चाहिँ विज्ञप्ति किन निकाल्नु भएको? कारबाही त्यसलाई बर्खिलाप गर्ने हुने गरिकन विज्ञप्ति निकालेको होइन। के हो त्यो? हाम्रो चाहिँ कुरा के हो भने जस्तो हामीले के भन्यौँ भन्दा केन्द्रीय पार्टीले चुनावमा प्रवेश नगर्ने, भाग नलिने, उपयोग नगर्ने, चुनावलाई पार्टी निर्वाचन आयोगमा दर्ता नगर्ने भन्यौँ हामीले, होइन। त्यसको माने के हुन्छ, त्यसको अर्थ के हुन्छ भने पार्टी चुनावमा नजानुको माने त्यसको अर्थ के हुन्छ भने केन्द्रीय समितिका सदस्य पनि नजाने, जिल्ला समितिका सदस्यहरू नजाने र अभियसली पार्टीका पदाधिकारीहरू, केन्द्रीय समितिका पदाधिकारी पनि नजाने, जिल्लाका पदाधिकारी पनि नजाने। अनि यदि कुनै सदस्य केन्द्रीय र जिल्लाभन्दा बाहिरका जो समर्थक के अरे सदस्य हुन्छन् जाने भयो भने समर्थकहरू जाने तर पार्टीको सदस्य भएर होइन कि स्वतन्त्र भएर जाने भनेर हामी निर्णय गऱ्यौँ, होइन। तर यहाँ के भयो त भन्दाखेरि तपाईँको पार्टी चाहिँ चुनावमा नजाने भन्ने, पार्टीको महासचिव र पार्टीको प्रवक्ता चाहिँ के छैन चुनावमा पुच्छर उठाएर भाग्ने, दौड्ने, यो खालको स्थिति पैदा भएपछि त्यसलाई जनताले त मूल्याङ्कन गर्छ नि। जनताले पार्टीको नीति पनि बुझेको हुन्छ, पार्टीका नेताहरू पनि बुझेको हुन्छ, कार्यकर्ताले पनि बुझेको हुन्छ। अनि त्यो अराजकता देखिएपछि पार्टी एउटा धारसाई बन्ने, विशृङ्खलता पैदा हुने, अनुशासनहीनता पैदा हुने भएपछि मैले जनतालाई जानकारी दिनको निम्ति, होइन, जनतालाई पनि कार्यकर्तालाई जानकारी दिनको लागि मैले सचिवालयको तर्फबाट एउटा वक्तव्य जारी गरेर के भने त मैले भन्दाखेरि हाम्रो नीति चाहिँ यो हो, केन्द्रीय समितिका सदस्य नउठ्ने, जिल्लाका पदाधिकारी, जिल्लाका सदस्यहरू चाहिँ नउठ्ने हाम्रो नीति हो। त्यसको बर्खिलाप हुने गरिकन कतिपय समाचार माध्यमहरूमा आएका छन्। यदि त्यस्तो भएको छ भने पार्टीको नीति विपरीत चुनावमा गएको छ भन्ने कसैले लागेको ठहर छ भने त्यो ठाउँबाट विथड्र गर्नु होला।
यदि गर्नु भएन भने कारबाही हुन्छ। नै कारबाहीको कुरा गरेको छैन मैले। कारबाहीको त्यो त पछि हामी छलफल गर्छौँ, त्यो पछि पार्टीभित्र छलफल गर्छ, पार्टीको बैठक बस्छ। तर महासचिव र प्रवक्ता एकछिन है, मैले त्यो कुरा चाहिँ के छैन वक्तव्यमा भने, त्यो कुरा चाहिँ के छ सैद्धान्तिक रूपले सही छ, राजनैतिक हिसाबले सही छ, अनि नीतिगत हिसाबले पनि सही छ, र पार्टीको लाइन, नीति, नेतृत्व, पार्टी बचाउनको निम्ति, क्रान्ति बचाउनको निम्ति त्यो सही छ र त्यो मैले गर्नुपर्ने हुन्थ्यो। त्योबाट तपाईँ ब्याक हुने अवस्था छैन। होइन, त्यो ब्याक गर्नुपर्ने कुरै भएन नि त, त्यो त सही कुरा भयो नि त। तर विषय यसैमा छ के, तपाईँले एउटा गम्भीर आरोप के लाउनु भयो भने महासचिव र प्रवक्ता नै चुनावका लागि पुच्छर उचाएर लिएर जानुभयो। कहाँनिर उहाँहरूले चुनावी माहौललाई सजिलो हुने गरी अथवा आफ्ना पार्टीबाट उठेका स्वतन्त्रहरूले जिताइदियो भनेर कहीँ हिँड्नु भएको छ र तपाईँले यो आरोप लाउनुभयो? प्रवक्ता भनेको के हो भने महासचिवको एक्सटेन्डेड रूप हो, विस्तारित रूप हो प्रवक्ता भनेको। प्रवक्ताका हरेक गतिविधिहरूले महासचिवको गतिविधिलाई प्रतिनिधित्व गर्छ, र त्यो मार्फत महासचिवको गतिविधिलाई अभिव्यक्त गर्ने भावनाले सिङ्गो कम्युनिस्ट पार्टीको गतिविधिलाई प्रवक्ताका गतिविधिहरूले अभिव्यक्त गर्छन्। त्यसो गर्दाखेरि प्रवक्ता कहाँ जानुभयो? निर्वाचन आयोगमा पार्टी दर्ता गर्नको निम्ति जानुभयो। जब पार्टीको नीति चाहिँ चुनावमा नजाने भन्ने हुन्छ भने पार्टी दर्ता गर्ने भन्ने प्रश्न त भएन। जब पार्टीले दर्ता नगर्ने भन्छ, उहाँ चाहिँ दर्ता गर्न जानुभयो त्यहाँ। तर यही प्रश्न तपाईँले सोद्धाखेरि होइन होला, हामी सल्लाह गर्छौँ, छलफल गर्छौँ भन्नेमै हुनुहुन्थ्यो। त्यति बेला तपाईँ यति कडा रूपमा पनि प्रस्तुत हुनुभएको थिएन, अझै काहीँ मिल्ने ठाउँ छ कि भनेर तपाईँले मैले पार्टीलाई बनाउन चाहिँ खोजेको, र अहिले पनि मेरो प्रयत्न चाहिँ पार्टीलाई चाहिँ एकढिक्का बनाउने नै हुन्छ। विप्लव प्रकाण्डहरूले जो गल्ती गरिराख्नु भएको छ उहाँले सच्याएर सुधारेर उहाँहरू चाहिँ आत्मालोचना गरिकन गल्तीलाई सुधारिकन सम्भव छ। अब नै मेरो प्रयत्नको कुरा त्यो भयो, म चाहिँ त्यो गर्न चाहन्छु होइन। अब सम्भव असम्भव त बेग्लै कुरा भयो, त्यो उहाँहरूको कुरा भयो। त्यसो भएपछि अहिले त के भयो त भन्दाखेरि अलि विषय त अलि बाहिर आइसक्यो, किनभने उहाँहरूले चाहिँ जो वक्तव्य निकाल्नु भयो त्यसो भएपछि जनताले यो वास्तविकता थाहा पाउनु पनि पऱ्यो। त्यसो गर्दाखेरि उहाँले के गर्नुभयो? पार्टी दर्ता गर्नको लागि निर्वाचनमा जानु पऱ्यो। उहाँहरू के गर्यो? प्रधानमन्त्रीलाई भेटेर चुनाव सार्नुहोस्, हामी चाहिँ के गर्छौँ भन्दाखेरि चुनावमा आउँछौँ भन्नुभयो। उहाँले प्रतिपक्षको नेता केपी ओलीलाई भेटेर उहाँले के गर्नुभयो? तपाईँहरू चुनाव सार्नुहोस्, हामी चाहिँ चुनावमा आउँछौँ भन्नुभयो। त्यो कुरा त के भयो त भन्दाखेरि पार्टीको नीति, सिद्धान्त, पार्टीको चाहिँ कार्यनीति, रणनीतिका विरुद्धमा भयो। र एउटा महासचिव, एउटा प्रवक्ता पार्टीको त्यसरी पार्टीको नीति सिद्धान्तका विरुद्ध जानु हुन्छ कि हुँदैन भने हुँदैन। महासचिव भए पनि, प्रवक्ता भए पनि, केन्द्रीय सचिवालय भए पनि, केन्द्रीय सदस्य भए पनि त्यो के गर्नुपर्छ भने पार्टीको मातहतमा बस्नुपर्छ, नीतिभित्र बस्नुपर्छ भन्ने हाम्रो कुरा हो होइन। त्यो कारणले चाहिँ मैले भनेको कुरा हो। अब तपाईँले विज्ञप्ति निकाल्नुभयो, पार्टी महासचिवको आरोप के छ भने तपाईँ पार्टीको सम्पर्कमा हुनुहुन्न, पार्टीको सम्पर्कमा नभएर तपाईँले छुट्टै पावर सेन्टर चलाउन थाल्नुभयो। विप्लवको काउन्टरमा नेपाल कम्युनिस्ट पार्टीभित्र धर्मेन्द्र बास्तोलाई एउटा छुट्टै ध्रुव बन्न खोज्नुभयो। उहाँहरूलाई तपाईँले चाहिँ बायस गर्न खोज्नुभयो, पार्टीको सम्पर्कमा नगएर सल्लै नगरेर तपाईँले त्यो विज्ञप्ति निकाल्नुभयो। त्यो नै एउटा कारक हो तपाईँहरू पदमुक्त हुनु भनेर उहाँले भन्नुभएको छ। त्यो गलत कुरा हो हाम्रो, किनभने हामी केही दिन अगाडि मात्रै हामीले सचिवालयको बैठक बसेका छौँ। सचिवालयको बैठकको पछिल्लो तपाईँ सम्पर्कमा हुनुहुन्छ पार्टीको विप्लवको? पर्ने चाहिँ हामी चाहिँ पछिल्लो निर्णय चाहिँ के थियो भने बाहिर चाहिँ के छ नजाने भन्ने थियो होइन। बाहिर विवादहरू चाहिँ नलैजाने, बाहिर विवादास्पद कामहरू नगर्ने भन्ने थियो। तर उहाँहरूले के गर्नु, त्यो सचिवालयको बैठकपछि प्रकाण्ड चाहिँ कालीकोट पुग्नुभयो चुनाव प्रचार गर्नको निम्ति। मान्छेहरू केन्द्रीय समितिका सदस्य, जिल्ला समितिका सदस्य प्रचारमै लाग्नु भएको छ। प्रचारमा लाग्नुभयो उहाँ चाहिँ। विप्लवले के गर्नुभयो, शहीद परिवार, जिल्ला समितिका सदस्य हरेकलाई भेट्दै चुनावमा उठ्नुपर्छ भन्दै कसैलाई उठाउनको लागि आग्रह गर्दै दबाब दिँदै हिँड्न थाल्नुभयो। भनेपछि त उहाँहरूले के गर्नु भने के सचिवालयमा भएको निर्णयको विपरीत चाहिँ के छ जानुभयो उहाँहरू। सचिवालयमा जे निर्णय भएको थियो त्यसको विपरीत पनि उहाँहरू जानुभयो। त्यसो भएपछि उहाँहरूले के गर्नुभयो, त्यो भाइलेसन गर्नुभयो। निर्णयको भाइलेसन गर्ने काम, निर्णयको बर्खिलाफ गर्ने काम, निर्णयका विपरीत जाने काम के अरे विप्लव र प्रकाण्डले गर्नुभयो। अनि आरोप चाहिँ के छैन मलाई लगाउनु भयो तपाईँले। योभन्दा खतरनाक आरोप म अब बल्ल प्रवेश गर्दैछु। ठिक हो, तपाईँहरूले होटल अन्नपूर्णबाट 50औं लाख रुपियाँ चन्दा उठाउनु भयो। तपाईँहरूले उठाएको त्यो 50औं लाख चन्दाको बारेमा पार्टीमा जानकारी भयो। तपाईँहरूमाथिको त्यो विज्ञप्तिको आरोप है। आर्थिक हिनामिनामा मुछिनुभयो तपाईँहरू दुवैजना, सुदर्शन र तपाईँ। त्यसपछि तपाईँहरूलाई पार्टीमा मुख देखाउन अप्ठ्यारो भयो, एउटा न एउटा बहाना चाहिएको थियो। त्यसपछि तपाईँहरूले चुनावको बहाना झिकेर
नेतृत्वमाथि सत्ता सराप गर्ने र त्यहाँबाट तपाईँहरू विच्छेद भएर उहाँहरूबाट कसरी छुट्ने भन्ने तपाईँहरूलाई चाहिएको थियो। त्यो चुनावलाई प्रयोग गरेर नेतृत्वमाथि आरोप लाउनु भयो। तपाईँहरू खास आर्थिक हिनामिनामा मुछिनु भएको छ, अकुत सम्पत्ति लुकाउनु भएको छ, 50औं लाख तपाईँहरूले लुकाउनु भएको छ भनेर उहाँले आरोप लाउनु भएको छ। अब के भन्नुहुन्छ? अब यो त कस्तो कुरा छ भन्दाखेरि हाम्रो नेपाली उखान छ गुम हानेर मुखा छिटा भन्दा। अब यो कुरा चाहिँ उहाँहरूमाथि गर्ने भने गर्न पर्ने स्थिति आइसक्यो। अब आफ्नो नाकमा गन्ध आउने स्थिति हुन्छ होइन। अब त्यो कुरा त सम्बन्धित साथीहरूले कुरा गर्दै गर्लान्। त्यो आरोप चाहिँ 100% झुटो आरोप हो। तपाईँमाथि नै लागेको छ यो आरोप। त्यो मसँगको कुरा त त्यो कुनै त्यसकोसँग सम्बन्धै छैन होइन। सुदर्शनमाथि लागेको कुरा पनि एकदम 100% झुटा कुरा हो। पैसा उहाँहरूले उठाउनु भएको, बार्गेनिङ चाहिँ उहाँहरूको चल्याएको थियो। पैसा नपाएपछि त्यो पैसा फिर्ता गर्ने भन्ने थियो। अब माओवादीको मुखमा आएको पैसा भनेको सर्पको मुखमा परे भ्यागुता जस्तो हुन्थ्यो। त्यस कारण त्यो पैसा पनि फिर्ता पनि भएन, उहाँले फिर्ता गर्न पनि मान्नु भएन। उहाँहरूले नै चलाउनु भयो पैसा, उहाँहरूले चाहिँ पैसा उठाउनु भयो, उहाँहरूले नै पैसा थोरै आयो भन्ने कारणले पैसा फिर्ता गर्ने भन्नुभयो। अनि त्यो कति पैसा भन्ने कुरो त त्यही सायद त्यही 5 करोड भन्नुभएको छ, त्यही होला भन्छु म चाहिँ होइन। 50 लाख चाहिँ तपाईँहरूले हिनामिना गर्नुभयो अरे। त्यो 50 लाख चाहिँ के छ नि उहाँहरूले राख्न भनेर दिनुभएको थियो। त्यो त अब त्यो आन्दोलनको क्रममा के भयो त्यो उहाँसँग चाहिँ कुरा भयो। त म के बुझ्छु भने त्यो सुदर्शनमाथि लगाएको आरोप चाहिँ 100% झुटो आरोप हो। त्यो उहाँहरूसँगै छ त्यो विषय पनि। त्यो त उहाँहरूसँगै जोडिएको छ। करोडका कुरा पनि उहाँहरूसँगै जोडिएको छ, 5 करोड पनि उहाँहरूसँग, 50 करोडका कुरा पनि उहाँसँग, 50 लाखका कुरा पनि उहाँहरूसँगै जोडिएको छ। ती सबै उहाँहरूले गर्नुभएको छ। त्यो के गर्नु चाहिँ उहाँहरूले नै सोद्धा ठिक हुन्छ त्यो विषय। तर यो हामीसँग तपाईँसँग सोध्नुको कारण के भने हामीले त विज्ञप्ति महासचिवको आधिकारिक मान्यौँ, उहाँले प्रश्न भन्नुभएको छ। अनि महासचिव निकटका एकजना नेताको एउटा भर्सन पनि मैले सुनेको थिएँ। उहाँले के भन्नुभयो भने उहाँहरूले 50 लाख झ्वाम पार्नुभयो, अब पार्टीमा मुख देखाउन गाह्रो भयो, त्यसपछि पार्टी कति बेला छोडौँ भन्ने भएको थियो, यसलाई बाहना बनाउनु भयो भनिरहेको छ। तपाईँले यो आज खण्डन गर्नुपर्छ। यो के हो? ती साथीहरूलाई चाहिँ के छ भन्दाखेरि जानकारी हुनुपर्छ कति कहाँ के भएको छ भन्ने कुरा। र मुख देखाउन लाजमर्द त उनीहरूलाई भइरहेछ अहिले। अहिले उनीहरू कोही पनि चाहिँ छैन यहाँ आएर मान्छेहरूसँग मुख देखाउन सक्ने चोखो हुनुहुन्छ एकदम। हामीसँग केही छैन यसको बारेमा। सुदर्शन गर्नुहुन्छ भने 1 रुपियाँ पनि छैन, सुदर्शनसँग पनि छैन। सुदर्शनमा पनि त्यो झुटो आरोप हो, उहाँसँग पनि त्यो चाहिँ छैन। किनभने सुदर्शनले पैसा उठाएको होइन, त्यति म ग्यारेन्टीका साथ भन्छु। पैसा उहाँहरूले नै कसले उठायो? त्यो 5 करोड त हो नि, उहाँहरूले नै उठाउनु भयो। त्यो कसले उठायो भनिदिनुहोस् त तपाईँले। तपाईँलाई यदि भनिसकेपछि अब उहाँहरूसँग सोद्धा मलाई खास थाहा छैन यो बारेमा होइन। कसले उठायो, कहाँ ल्यायो, कहाँ राख्यो त्यो मलाई जानकारी छैन। भनेपछि करोडौँको धन्दा त हुँदो रहेछ नि नेपाल कम्युनिस्ट पार्टीमा होइन। त्यो त रहेछ। भएर त म चाहिँ के छैन डन्डा उठाइरहेको छु नि मैले। अहिले तपाईँको चाहिँ अनुशासनको प्रश्न, सिद्धान्तको प्रश्न, राजनीतिको प्रश्न, यो डन्डा मैले किन उठाएको छु भन्दाखेरि यो विकृति चाहिँ कम्युनिस्ट पार्टीको नाममा कम्पनीको रूपमा चाहिँ के छैन पार्टीले चलाउने दुस्साहस भयो। क्रान्तिको नाममा चाहिँ क्रान्तिको बदनाम गर्ने कुरा चाहिँ के छैन हुन थाल्यो। क्रान्तिकारी भनिनेहरूबाट चाहिँ के छैन व्यथित चाहिँ के छैन गर्न थाल्यो। त्यस कारणले मैले यो कुरा उठाएको विषय हो। अब यसलाई प्रश्न भनिदिनुहोस् है। तपाईँको सहकर्मी सुदर्शनले त प्रश्न भनिदिनु भएको छ। विप्लवले आलिसान गाडी चढेर हिँड्छन्, विप्लव काठमाडौँमा ललितपुरमा घर बनाउँदैछन्, कपिलवस्तुमा घर बनाए, विप्लवले अकुत पैसा कमाए भनेर उहाँले बोल्नु भएको छ महासचिवलाई। के हो त्यो? सत्य हो? गाडी चाहिँ अब अर्का गाडी पनि चढ्न सकिन्छ भने मान्छेले कसले कसको गाडी चढ्यो मलाई त्यो थाहा छैन। कसको गाडी हो, कसका घर हुन् होइन, त्यो चाहिँ म तपाईँको चाहिँ यो भित्र प्रवेश गरेर तपाईँहरू पत्रकारहरू गएर हेरे हुन्छ। त्यहाँ गाडीको फोटो खिचेर गाडी त चढ्नुहुन्छ नि? गाडी त चढिन्छ नि, म पनि चढ्छु नि त। बाटोमा चाहिँ बस कहिले ठुला बस चल्छु, कहिले सानो बस चल्छु। निजी गाडी राख्नु भएको छ विप्लवले भन्ने कुरा भयो क्या? एकदम सफिस्टिकेटेड कार चढेर निजी गाडी राख्नु भएको छ। के हो? सत्य हो? त्यो मलाई थाहा छैन। निजी गाडी हो, कपिलवस्तु र ललितपुरमा घर बनाएको होइन, त्यो पनि मलाई थाहा छैन। घर चाहिँ छ त्यहाँ एउटा होइन, नयाँ बनेको घर छ। कसको घर हो किनभने तमाम घर छन्, मान्छेका कसका घर हुन् के हुन् त्यो पनि मलाई थाहा छैन। त्यतातिर म जान चाहन्न त्यो होइन। तर आरोप र तपाईँहरूको पार्टीभित्रको विवाद त सैद्धान्तिक होइन नि। कसले कति कमायो र कसले कति पैसा लुकायो भन्नेमा अहिलेको बहस चाहिँ मसँग भएको बहस सैद्धान्तिक बहस हो। जस्तो चुनावमा जानुहुन्छ कि हुन्न भन्ने प्रश्न मेरो भनाइ के भने चुनावमा जानु भनेको नेपाल जस्तो देशमा संसदीय चुनावमा जानु भनेको संसदवादभित्र प्रवेश गर्नु हो। विप्लवको भनाइ के भने संसदीय चुनाव गरेर मात्रै संसदवादमा प्रवेश गरिँदैन। यो ठिक छ भनेर मान्यो भने मात्रै मान्नु हुन्छ, नत्र प्रवेश गरेर हुँदैन भन्ने उहाँको भनाइ छ। मेरो भनाइ के छ भने तपाईँले मुट्ठी उठाएर चुनावमा जाने भन्नुभयो भने तपाईँ संसदवादभित्र पसेको हुन्छ।
यो फरक चाहिँ यहाँनिर छ हाम्रो। यो सैद्धान्तिक विषय हो, यो सैद्धान्तिक विषय हो, तर विज्ञप्ति हेर्दा त आर्थिकका कुरा मात्रै छन् त त्यहाँ। त्यो त उहाँको यो चुनावलाई सैद्धान्तिकलाई चाहिँ तपाईँले मुखौटो बनाएर छोप्नुभयो, भित्र चाहिँ अर्कै छ भन्नुहुन्छ क्या उहाँ। त्यो कुरा त के छ भने उहाँको चाहिँ नि दिवालियापन हो, त सैद्धान्तिक दिवालियापनको अभिव्यक्ति हो त्यो चाहिँ। उहाँको एकदम छिपछिपे प्रकारको ज्ञान छ सैद्धान्तिक विषयमा, अत्यन्तै छिपछिपे प्रकारको भावनाको हिसाबले चाहिँ एउटा पेट्टी बुर्जुवा रोमेन्टिसिजम भन्छ त्यसलाई होइन। विप्लवमा चाहिँ एउटा पेट्टी बुर्जुवा रोमेन्टिसिजम होइन, क्रान्ति भइहाल्ला कि लागेपछि मान्छेलाई तिलस्मी बनाएपछि भइहाल्ला कि भन्ने तरिकाको सोच उहाँको भएको पाइन्थ्यो पहिले पनि, र अहिले पनि त्यो छ। त्यो तरिकाले रेभोल्युसन त हुँदैन, क्रान्ति हुँदैन। तर हिजो त तपाईँहरू देवत्वकरण गरेर विप्लव गरेका छैन, हामीले गरेका छैन, हामीले कहीँ गरेका छैन, त्यो कहीँ गरेका छैन। त्यसको कहीँ तपाईँको चाहिँ त्यो भन्ने आरोप चाहिँ प्रचण्डको हकमा लाग्थ्यो, किनभने मैले नै हो प्रचण्डले प्रचण्ड पथ भनेर 57मा गर्दाखेरि 57मा मैले प्रचण्ड पथले हुँदैन, प्रचण्ड विचार भन्नुपर्छ भनेर तर्क गरेको थिएन। मेरो भोट पनि बनाएको थियो त्यति बेला। मेरो पछाडि चाहिँ के छ थुप्रै, इभन म त्यो बेला केन्द्रीय समिति त्यही 57मा आएँ, तर प्रभाकर पनि मेरो सदस्य बनाएको थियो त्यो बेलामा चाहिँ। उहाँ चाहिँ केन्द्रीय समितिको सदस्य हुनुहुन्थ्यो। म तपाईँलाई अहिले तपाईँको माध्यमबाट म भन्छु, केन्द्रीय सदस्य चाहिँ प्रभाकर हुनुहुन्थ्यो, अहिलेको अर्थमन्त्री। उहाँ पनि मेरो भोटर हुनुहुन्थ्यो त्यो बेलामा। उहाँले के भन्नुभएको थियो भने म तपाईँको समर्थन गर्छु, त मैले त सकेन कञ्चनजी, तपाईँले चाहिँ बहस गरेर गर्नुभयो भने म चाहिँ तपाईँको भोटमा छु भनेर भन्नुभएको थियो उहाँले मलाई। भनेपछि पार्टीमा जहिले तपाईँले फरक मतलाई चाहिँ आफ्नो आफूले देखेपछि नेतृत्वको देवत्वकरण गरेर बस्नु भएन, त्यसको विपक्षमा लाग्ने हिम्मत तपाईँ राख्नु। त्यो पनि होइन, त्यो त्यति पनि होइन। मेरो भनाइ के थियो भने मार्क्सवादको सही प्रकारको चित्रण हुनुपर्छ, विकासको कुरा पनि चित्रण हुनुपर्छ। त्यसो गर्दाखेरि प्रचण्ड पथ भने पनि विचार भन्यो भने त्यसले ठिक ठाउँमा ल्याउला भन्ने मेरो कुरा थियो। देवत्वकरण पनि थिएन, विरोधको कुरा पनि थिएन होइन। अनि त्यो त्यति बेला तर विप्लव आइसकेपछि त हामी चाहिँ टिम बनाऊँ, राम्रो गरौँ, सहकार्य गरेर चाहिँ के छैन क्रान्ति हुन्छ भन्ने हो। देवत्वकरण गरे पनि होइन, त्यस्तो कतै गरिया पनि छैन, त्यस्तो भएको छैन। झन्डै 2 वर्ष सशस्त्र द्वन्द्व जस्तो तपाईँहरूको भयो, माओवादी जनयुद्धको पार्ट 2 भनेर पनि कतिपयले भने। सबैभन्दा बढी जेल पर्नुभयो तपाईँ, पर्नुभयो सुदर्शन, पर्नुभयो सुदर्शन, झन् त्यत्रो लामो एनसेलको काण्डमा उहाँ पर्नुभयो, तपाईँ पनि पर्नुभयो, हुन त प्रकाण्ड पनि पर्नुभयो। यत्रो जेल जीवन बिताउनु भयो, कुमार पौडेलले ज्यान गुमाउनु पर्यो, यसैको लागि थियो आज? एउटाले पैसा खायो, अर्कोले पैसा खायो, अर्को यसो भयो। हेर्नुहोस् त कहाँ गयो कम्युनिस्ट पार्टी। तपाईँले भन्नुभएको जस्तो यो बदनाम भयो, यसको निम्ति थिएन। सेतो सर्टमा दाग लाग्यो भने त्यसलाई मेट्न गाह्रो हुन्छ के हो। तपाईँहरूमाथि जुन दाग लाग्यो नि, चरित्रको दाग लाग्यो भने त्यो मेट्न गाह्रो छ, किनभने एउटा चारित्रिक कुरा जो चाहिँ सांस्कृतिक विचलनको कुरा हुन्छ त्यो, र आर्थिक विचलनले त मान्छेलाई ड्यामेज गर्छ नि। विचलन नै हो त्यो, आर्थिक विचलन भनेको सांस्कृतिक विचलन नै हो। अब तपाईँहरूमाथि लाग्यो त चार्ज होइन भन्दा मसँग त त्यो कुरा छैन, त्यो त प्रमाणित गर्नु पऱ्यो नि। त्यस्तो चाहिँ चार्ज त्यतिकै लगाएर हुन्छ? सारा दुनियाँले चाहिँ के छ, मसँगको त्यो कुरा छैन, त्यो मसँग त्यो चार्ज लगाउनु भए पनि छैन है विप्लवजीले, त्यो गर्नुभए पनि छैन, त्यो नभएको कुरा गर्नु हुँदैन अहिले। केन्द्रीय कमिटीले चाहिने होइन, तपाईँहरूको कपिल वस्तुको बैठकमा तपाईँहरूले यो विषयमा प्रवेश गर्दा बोल्नै चाहनु भएन, यो एजेन्डा अगाडि ल्याउनै दिनु भएन अरे नि त आर्थिक विषयको कुरा। जब केन्द्रीय कमिटीमा त्यो एजेन्डा पेश गरौँ भन्दा तपाईँहरूले विरोध गर्नुभयो अरे, किन त्यो कुरा होइन? त्यो कुरा दिन, त्यो कुरा विप्लवले पनि भन्नुभएको छैन जस्तो लाग्छ मलाई बाहिर होइन। त्यहाँ चाहिँ आर्थिक विषयमा पनि कुरा उठ्यो, विभिन्न विषयहरू उठे, सम्बन्धित मान्छेहरूले तपाईँको जवाब दिए। प्रकाण्डले पनि जवाब दिनुभयो, अरू साथीहरूले पनि जवाब दिए, सुदर्शनले पनि जवाब दिनुभयो होइन, महासचिवले पनि जवाब दिनुभयो त्यो विषयहरूमा। सबैले चाहिँ सबैका बारेमा कुराहरू उठे केन्द्रीय समितिमा, सबैले हिनामिना गरेको चाहिँ आचरणका कुराहरू पनि त्यहाँ उठे। भनेपछि अहिलेको तपाईँहरूको विवाद, अहिलेको तपाईँहरूको पदमुक्तको हिसाब आर्थिकसँग जोडिएको होइन? होइन, बिल्कुल होइन। त्यो स्वीकार्न तयार हुनुहुन्न? तर त्यो बिल्कुल होइन। यो विषय चाहिँ केसँग सम्बन्धित छ भने सिद्धान्तसँग सम्बन्धित छ, राजनीतिसँग सम्बन्धित छ, र नेपाली क्रान्तिको भविष्यसँग सम्बन्धित छ। तपाईँहरूले पार्टी विरोधी मिडियाहरूमा गएर अन्तर्वार्ता दिनु पऱ्यो पार्टीको नेतृत्व विरुद्ध, त्यो त तपाईँ देख्नु भएको छ नि। मेरो निम्ति कुनै पनि मिडिया चाहिँ विरोधी छैनन्, सबै चाहिँ के छ भने मिडियाहरू नेपालको परिवर्तनको निम्ति, नेपालमा सुशासनको निम्ति, नेपाली जनताको भएका विकृतिहरूलाई सरकारबाट भएकालाई उजागर गर्नको निम्ति सबै मिडियाहरू चाहिँ आफ्नो ठाउँमा आफ्नो तरिकाले लागेका छन्। मेरो निम्ति कुनै पनि मिडिया चाहिँ विरोधी छैनन्। त्यो गरे अब उहाँको निम्ति को विरोधी छ को के छ मलाई त्यो जानकारी हुने विषय भएन होइन। त्यस कारणले मैले त चाहिँ के छ जो मिडियाले चाहिँ मसँग सहयोग माग्छ होइन, र उसले चाहिँ चाहन्छ, जस्तो अहिले तपाईँले लिइराख्नु भएको छ, यसले जनतालाई सुसूचित गर्नको लागि मद्दत गर्छ। जसले मसँग आउँछ त्यसले मद्दतै गरे हुन्छ, आउनेले पनि मद्दत गर्छ, नआउनेले बाहिरबाट प्रचार गर्नेले पनि मद्दत गरेकै हुन्छ।
होइन मेरो गल्ती कसैले देखाएछ भने त्यसले पनि मद्दतै गरेको ठान्छु म त। अब एउटा होइन भनेपछि मेरो कुनै मिडिया गलत विरोधी छैन। अब उहाँका को मिडिया विरोधी छन् के छन् त्यो त सायद त्यो वक्तव्यमा छ जस्तो लाग्छ मलाई अलिकति। अब तपाईँहरू त विज्ञानमा विश्वास गर्नुहुन्छ, एउटा विज्ञानलाई नै चुनौती भयो क्या, तपाईँले यसलाई प्रष्टीकरण दिनुहोस् है। हजुर, विज्ञानले के भन्छ भने सिसा कमजोर छ, ढुङ्गाले हान्यो सिसा फुट्छ, आफ्नो सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हान्दा आफ्नै घर फुट्छ भन्ने हामी युक्ति सुन्छौँ। ठिक हो। नेपालमा कम्युनिस्ट पार्टी सिसाभन्दा पनि कमजोर भयो है। मन लाग्यो फुट्या छ, मन लाग्यो जोडिया छ। यो सिसा र कम्युनिस्ट पार्टीमा कुन बलियो भनेर सोद्धाखेरि त सिसा बलियो हो भन्नुपर्ने स्थिति पो आउन थाल्यो। किन यसरी फुट्छ कम्युनिस्ट? यो तपाईँको एकदम गम्भीर विषय छ होइन। यो विषय चाहिँ सानो कुराले चाहिँ टुङ्गिँदैन। तर म छोटोमा भन्छु, लेनिनले मेरो ख्यालमा 1916मा एउटा थेसिस लेख्नुभएको थियो, इम्पेरियलिजम एन्ड स्प्लिट इन लेबर मुभमेन्ट भनेर लेख्नुभएको थियो एउटा थेसिस। त्यो थेसिसमा उहाँले चाहिँ के कुरा विश्लेषण गर्नुभएको छ त्यति बेला भन्दाखेरि नेसनल सोभिनिजम, त्यो भनेको राष्ट्रिय अहङ्कारवाद र अपर्चुनिजम, साम्राज्यवादले लेबर मुभमेन्टभित्र हालिदिने गर्छ, त्यसले पार्टीलाई विभाजित गर्ने गरेको छ भनेर लेनिनले त्यति बेला व्याख्या गर्नुभएको थियो। अहिले म के देख्छु भन्दाखेरि संसदवाद अर्थात् दलाल पुँजीवादले संसदवादी राजनैतिक प्रणालीबाट हरेक व्यक्तिमा अवसरवाद, जुझारु अर्थवाद, पलायनवाद, अहङ्कार त यहाँ छैन त्यस्तो। यहाँ त पलायनवादै छ अहङ्कारको ठाउँमा, किनभने युरोपमा जुन प्रकारको अहङ्कार थियो नेसनल सोभिनिजम जो भनिन्थ्यो त्यो चाहिँ छैन अहिले। यहाँ त के छ भन्दाखेरि तपाईँको दब्बुपना छ, यहाँ चाहिँ नेपालमा त्यसको ठिक विपरीत दब्बुपना छ होइन। यो दब्बुपनाले के गर्ने गरेको छ भन्दाखेरि तपाईँको अवसरवाद, त्यो गरिबी, व्यथिति, दलाली, जो दलाल पुँजीवादले पैदा गर्ने दलाल संस्कृतिले त्यसले कम्युनिस्ट आन्दोलनभित्र पनि त्यसले प्रवेश गर्छ र त्यसले के गर्छ भने उसको आवश्यकताले जो सामाजिक आवश्यकता पैदा हुन्छ नि, त्यो आवश्यकताले उसले के गर्छ भने तपाईँको त्यसले पार्टीभित्र विभाजन ल्याइदिन्छ र पार्टीमा आउने मान्छेहरू एउटा रोमान्टिसिजमबाट आउँछन्। जस्तो तपाईँको चाहिँ रोमान्टिक के हुन्छ भन्दाखेरि कम्युनिस्टको कुराहरू सुन्दा त रमाइलो लाग्छ मान्छेलाई, समाजवाद बनाउने, सम्पन्न हुने, राम्रो गर्ने, सुसंस्कृत, यी सबै कुराले एकदम चाहिँ रोमान्टिक गरिदिन्छ मान्छेले। अनि राम्रो कुरा सुनेर चाहिँ त्यो प्रवेश गर्छ होइन। तर त्यो रोमान्टिसिजम के हुन्छ भन्दाखेरि तपाईँको के भन्छ त्यसलाई मटेरियलाइज त हुँदैन, जीवन व्यवहारमा उत्तिखेर लागु त हुँदैन। अनि केही समय गर्छ भने त्यसले सङ्घर्ष पनि गर्छ, अलिक परैसम्म पनि पुग्छ। जब त्यो चाहिँ लागु हुँदैन त्यसपछि ऊ विक्षिप्त हुन्छ र त्यो चाहिँ त्यहाँबाट भाग्ने गर्छ। त्यसो गर्दाखेरि दलाल पुँजीवादले कम्युनिस्ट आन्दोलनभित्र के गर्छ भने फुट पैदा गर्छ। विप्लवमा भएको पनि त्यही हो, किनभने कम्युनिस्ट आन्दोलनमा एउटा रोमान्टिसिजम थियो उहाँसँग, पेट्टी बुर्जुवा रोमान्टिसिजम भन्छु म अहिले होइन। विक्षिप्त हुनुभयो त्यो उहाँ चाहिँ के छ लाग्नु त उहाँ कति भयो 35-40 वर्ष भयो उहाँ लागेको होइन। माओवादी आन्दोलनमा लाग्नुभयो, प्रचण्ड हामी सबै भएर गऱ्यौँ, मभन्दा पहिले केन्द्रीय सदस्य पनि भन्नुभयो चाहिँ होइन। तर त्यसले उहाँलाई अलिकति आशा त जगा, जनयुद्ध भयो, सारा कुरा होला भन्ने भयो। त्यसपछि चाहिँ के छ भने अब यो विसर्जन भइसकेपछि अब फेरि गर्दा हुन्छ कि भन्ने लाग्यो होइन। त्यो पनि एउटा रोमान्टिसिजमको कुरा हो होइन, व्याख्या विश्लेषण आदि इत्यादि नगरिकन भएन। अनि त्यसपछि किरणको नेतृत्वबाट पनि अलग भएपछि हुन्छ कि भन्ने उहाँलाई लाग्यो। नभएपछि के भयो त भन्दाखेरि अब नहुने रहेछ भनेपछि अनि स्प्लिट गर्ने अथवा फुटमा जाने खालको उहाँको चाहिँ आयो भनेर यस्ता तमाम हुन्छ। यहाँ तपाईँले भने जस्तो यहाँ संसदवादी शक्तिहरू अथवा साम्राज्यवादी शक्तिहरू अथवा विदेशी शक्तिहरू पनि लागेका छन्। यो तपाईँको पार्टीभित्रको यो साम्राज्यवादको चरित्रले होइन, साम्राज्यवादको चरित्रले, दलाल पुँजीवादको चरित्रले हाम्रो पार्टी मात्रै होइन सबै पार्टीहरू जस्तो केपी र प्रचण्ड किन फुटे भने साम्राज्यवादको कारणले होइन, दलाल पुँजीवादको कारणले फुटेकै तिनीहरू। काङ्ग्रेसभित्र किन फुट्छ अहिले अर्थात् ती भएका पार्टी हरेक पार्टीहरूभित्र किन फुट्छ भन्दाखेरि साम्राज्यवादको कारण। यो त थ्योरिटिकल कुरा हो, यो मेरो विश्लेषणको कुरा होइन। लेनिनले जुन विश्लेषण त्यति बेला गर्नुभएको थियो त्यो शिक्षालाई चाहिँ तपाईँको टेबलमा राखेर अहिलेको स्थितिमा विश्लेषण गर्नुभयो भने त्यति बेला नेसनल सोभिनिजम र अपर्चुनिजम भन्ने थियो। अहिले के छ भने नेसनल डिफिटिजम छ यहाँ चाहिँ होइन, ह्युमिलिएसनिजम छ यहाँ चाहिँ होइन। हरेक नागरिक ह्युमिलिएटेड छ क्या होइन। ह्युमिलिएसनलाई के भन्छ आत्मग्लानीपूर्ण अवस्थाको कारणले गर्दाखेरि मान्छे के छ भने आन्दोलनभित्र फुट्छ। त्यो काङ्ग्रेसभित्र पनि फुट त्यसैले पारेको हुन्छ, एमालेभित्र पनि त्यसैले फुट पैदा गरेको हुन्छ, माकेभित्र पनि फुट त्यसैले पैदा गरेको हुन्छ, हाम्रो पार्टीभित्र पनि त्यसैले फुट पैदा गरेको हुन्छ। किन भन्दाखेरि जब सिद्धान्तमा तपाईँको छिपछिपे ज्ञान हुन्छ
लङ टर्ममा सोच्ने चाहिँ तरिकाको अभाव चाहिँ के छ भने हुन्छ, त्यति बेला मान्छे विक्षिप्त हुन्छ र त्यो चाहिँ भागेर हिँड्ने स्थिति पैदा हुन्छ। यो कारण यो गम्भीर विषय छ, तपाईँले उठाइहाल्नुभयो होइन। अझै व्याख्या गर्न पाए झन् राम्रो हुन्थ्यो। तपाईँको समय छैन, कुनै दिन यो विषयमा नेपालका कम्युनिस्ट किन फुट्छन् भन्ने विषयमा मात्रै हामी कुरा गरौँला, त्यो च्याप्टरमा हामी छलफल गरौँला। अब यसलाई संक्षिप्तमा तपाईँले भनिदिनु भयो, तपाईँको समयको म बुझेको छु। अब मलाई भनिदिनुहोस् त, कति कमजोर जगमा बनेर रहेछ तपाईँहरूको पार्टी। एउटा चुनाव घोषणा भइसकेपछि बुर्जुवा पार्टी जस्तो, अहिले बुर्जुवा पार्टीमा टिकट पाउने र नपाउनेको लडाइँ चलेर दल अदल बदल र पार्टीले कारबाही गर्ने चलिरहेछ। तपाईँहरू त बुर्जुवा होइन, वैज्ञानिक समाजवादको तपाईँहरू चाहिँ हुङ्कार गर्नुहुन्छ। एउटा चुनाव घोषणा र भाग लिने कि नलिने, स्वतन्त्र उम्मेदवार उठ्ने कि नउठ्नेले तपाईँको पार्टीको हालत हेर्नुहोस् त कहाँ पुर्याइदियो, कस्तो जगमा बनेर। तपाईँले भनेको जो प्रश्न छ, म अनभिज्ञ चाहिँ होइन त्यसमा होइन, तर मेरो कुरा के थियो भने हामी टिम बनाएर अगाडि बढ्दाखेरि यो कमजोरीलाई ओभरकम गर्न सकिन्छ भन्ने मेरो थियो। तर तपाईँले जो भन्नुभयो नि अहिले चुनावकै प्रश्न यही भइहाल्ला त भने त मैले पनि कल्पना, मसँग तपाईँले यो हुँदैन भनिरहनु भएको थियो, मैले कल्पना पनि गरेको थिएँ। यो तपाईँको साँचो कुरा भन्दाखेरि मैले ठ्याक्कै एउटा चुनावको घोषणाले उम्मेदवार चयनले तपाईँको पार्टी यति कमजोर सैद्धान्तिक धरातलमा उभिएर साथीहरूले चाहिँ व्यवहार गर्नुहोला भन्ने मलाई चाहिँ लागेको चाहिँ थिएन। तर तपाईँले भने जस्तो कमजोरको कुरामा म अनभिज्ञ चाहिँ थिएन। फेरि बेनिफिट अफ डाउटमै हुनुहुन्थ्यो तपाईँ, बेनिफिट अफ डाउट भने जस्तो कुरा चाहिँ म चाहिँ अनभिज्ञ चाहिँ थिएन। तर बाहिर तपाईँ भनिसक्नु भएको थिएन पार्टीलाई क्षति होला भन्ने तपाईँलाई डर थियो, तपाईँले त्यो दबाएर राख्नुभयो, आखिर भइदियो त्यही भयो। तर म सम्हाल्नेमै छु, फेरि यो त म सम्हाल्नेमै छु यसलाई। तपाईँले सम्हाल्ने त मैले त्यहाँ अहिले छेकछन्द देखाएको छैन, तपाईँ अझै आशावादी हुनुहुन्छ। म चाहिँ विप्लवलाई करेक्सन गरेर पार्टीमा चाहिँ के छैन युनाइट गरेर नै लैजाने मेरो प्रयत्न त्यो हुन्छ। सम्हाल्नेमै छु। विप्लवले सुदर्शनलाई फोन गरेर हामी तितो पिरो नगरौँ, तपाईँसँग अब सँगै बस्न सकेन तपाईँहरू दुईजनासँग, तपाईँहरूलाई चाहिँ म पदमुक्त गरिदिएँ है, तितो पिरो चाहिँ नगरौँ भनेर भनिसक्नु भयो। अब कसरी सम्भव हुन्छ? त्यो त विज्ञान विरोधी कुरा भयो उहाँको। त्यो चाहिँ के छ भन्दाखेरि मनोगत आकाङ्क्षाको कुरा भयो। समाजमा त्यस्तो हुँदैन। उहाँ चाहिँ अहिले कुखुरा चराएर बस्नुपर्छ, कुखुराले चाहिँ आएर बिस्कुट खाइदियो भने त ढुङ्गाले त हान्नै पर्छ त्यहाँ। उहाँ त कुखुरासँग पनि लड्नुपर्छ, मान्छेसँग लडाइ नपर्ने कुरा त हुँदैन त्यो। अहिले उहाँ चाहिँ कुखुरा चराएर बस्नु भएको छ घरमा, उहाँले चाहिँ सुँगुर पालेर बस्नु भएको छ। त्यो सुँगुरले खाना फालिदियो भनेदेखि उहाँले चाहिँ के छ त्यो सुँगुरलाई लट्ठी लगाएर वैज्ञानिक समाजवाद भनेको त्यो यो कुखुरा सुँगुर पालेर त्यो जेसुकै होला, माने स्ट्रगल कहाँ हुन्छ भनेको जीवनको हरेक क्षेत्रमा स्ट्रगल हुन्छ। त्यस कारणले उहाँको त्यो अवैज्ञानिक कुरा हो त्यो चाहिँ। भनेपछि पार्टीभित्र सङ्घर्ष गर्न डराउनु भयो विप्लव, तपाईँहरूसँग वैचारिक छलफल गर्न। मैले भने नि उहाँलाई तपाईँ काठमाडौँमा आउनुहोस् छलफल गरौँ, यो वक्तव्य जारी गर्नुभन्दा अगाडि विप्लवले फोन गर्नुभएको थियो। मैले तपाईँ यो नगर्नुहोस्, उहाँले मैले वक्तव्य जारी गर्दैछु भन्नुभयो उहाँले। तपाईँ आउनुहोस् छलफल गरौँ, केही बिग्रिया छैन। मैले वक्तव्य निकालेको पार्टीको बचावको निम्ति, नेतृत्वको बचावको निम्ति, लाइनको क्रान्तिको बचावको निम्ति गरे हो, त्यो ठिक भएको छ। त्यसमा तपाईँले चाहिँ बुझेकै कुरा भइहाल्यो, त्यो बुझ्नुहुन्छ पनि। तर बाँकी कुरा अनि उहाँले सुदर्शनले धेरै टाढा कुरा गर्नुभयो, ठिक छ सुदर्शनले गर्नुभयो होला, उहाँमाथि आक्रमण गरेपछि उहाँले पनि प्रतिरोध त गर्ने कुरा भइहाल्यो, त्यो त स्वाभाविक नियम हो। तपाईँले कमिलालाई अठ्याउनु भयो भने त कमिलो पछाडि फर्केर टोक्छ नि त होइन, मौरीलाई अठ्याउनु भने मौरीले आएर पछाडि टोकिदिन्छ भनेपछि यो त मान्छेको पार्टीका नेताहरूको कुरा हो। त्यो पनि हामी छलफल गरौँ, तपाईँ काठमाडौँ आउनुहोस् भनेपछि अनि होइन तपाईँहरू आए पनि हुन्छ भने ठिक छ हामी आउँछौँ नि त भनेपछि उहाँले के भन्नु पर्यो, गर्नुभयो, आए जाए अब यति धेरै हुन्थ्यो भनेर पाउ पर्दैन, जे भयो भइहाल्यो, हात मिलाएर छुट भन्ने कुरा गरेँ। मैले फेरि पनि भनेको छु तपाईँ नगर्नुहोस् है, त्यो नगर्नुहोस्, तपाईँको गल्ती हुन्छ, तपाईँले ब्लन्डर गरेको हुन्छ, मिस्टेक गरेको हुन्छ, त्यो नगर्नुहोस् भनेर भने मैले। तर उहाँ चाहिँ भाग्नुभयो, बहसबाट भाग्नुभयो, छलफलबाट भाग्नुभयो, कार्यकर्ताहरूसँग चाहिँ देखाउने कुराबाट जनतालाई प्रशिक्षित गर्ने कुराबाट। के छ उहाँलाई डर त्यसरी भाग्नुपर्ने? त्यो डर चाहिँ मलाई थाहा छैन है, हेर्नुहोस् खास के कारणले चाहिँ मलाई त्यत्रो पर्यो। एउटा सहयोगदा कमरेड कतिपयले के भन्छन् भनेपछि त्यो उहाँको जुन सर्कल छ, घेराबन्दी छ, त्यो घेराबन्दीमा विप्लव हुनुहुन्छ, जस्तै प्रकाण्ड हुनुभयो, उहाँहरूको तपाईँसँग कुनै ऋषि पो हो कि सन्तोष बुढा हुनुभयो, यस्ता यस्ताको घेराबन्दीमा परेर उहाँहरूको सल्लाहमा लागेर उहाँहरूसँगै सल्लाह गरेर तपाईँहरू निकाल्नु भयो? मलाई त्यस्तो लाग्दैन। सल्लाह चाहिँ उहाँहरूसँग गर्नु दुईजनाले है, कुनै एउटा ठुलो एउटा नेता जसले पार्टीको नेतृत्व गरिरहेको छ कसैको घेराबन्दी भएर, जस्तो प्रचण्डलाई भन्छ नि प्रचण्ड चाहिँ सीताको घेरामा पर्थ्यो अरे, प्रकाशको घेरामा परेर भन्थ्यो नि, मलाई त्यस्तो लाग्दैन थियो। यो त प्रचण्डकै कुरा हो, त्यस्तै यो विप्लवकै कुरा हो, यो केपीकै कुरा हो। केपी कसैको घेरामा परेर गर्ने कुरा होइन। शेरबहादुर घेरामा भन्छ नि कतिले, शेरबहादुर त्यो कुरा सही कुरा होइन, त्यो विश्वास लाग्दैन, त्यो कुरा सही होइन। अब त्यसो भने घेरामा भएर त्यो त उहाँकै त मनोदशाको कुरा हो।
उहाँकै बुद्धिको कुरा हो त्यो, उहाँकै चाहिँ के छ भने विचार दृष्टिकोणको कुरा हो। भनेपछि स्खलित हुन थाल्नुभयो। हो, एकदम सही कुरा नै त्यही हो, किनभने उहाँ चाहिँ विचारमा छिपछिपे, मैले अघि नै भनेको छु नि, स्खलित पनि नभनौँ, उहाँको चाहिँ नलेजको धरातल अत्यन्तै छिपछिपे प्रकारको छ, कमजोर छिपछिपे भनेको एकदम छिपछिपे पानी हुन्छ नि, पानी पनि पुरा नभएको छिपछिपे सुकिसके पनि नभएको, त्यस्तो भएको सामान्य चाहिँ मार्क्सवादी ज्ञान भएको, क्रान्तिप्रतिको भावना चाहिँ भएको होइन, एउटा जुझारु प्रकारको स्वभाव भएको होइन, क्रान्ति हुनुपर्छ भन्ने भावना चाहिँ भएको, तर पूर्ण ज्ञान नभएको, तर पूर्ण रूप ज्ञान नभएको, थ्योरीमा चाहिँ के छ भने कुनै नलेज नभएको, यस्तो प्रकारको यो थाहा पाउन यत्रो वर्ष लाग्यो है तपाईँहरूले विप्लवको? यो होइन, मलाई त्यो त पहिले नै थाहा थियो, तर किन महासचिव मानेर हिँड्या त? अनि होइन, त्यो त हामी टिम भएर गऱ्यौँ भनेदेखि अब एउटा जुझारु साथी हो होइन, त्यसपछि चाहिँ के छ भने अब बोल्ने राम्रो तरिका छ, मान्छेमा एउटा विश्वास छ, जनताले विश्वास गरेका कारणले उसैलाई अगाडि लगाएर जाँदाखेरि हामी गइन्छ, हामीले मद्दत गर्दाखेरि भन्ने पर्यो मलाई चाहिँ। त्यो धोका भयो, धोकै त के भन्ने होइन, अब पार्टीबाट पदमुक्त गरिदिइसक्नु भयो तपाईँहरूलाई, अब तपाईँ धोका भएको छैन भनेर उहाँले एकतर्फी माया गरिरहनु भएको छ। उहाँले आफ्नो हैसियत चाहिँ उजागर गर्नुभयो होइन, किनभने यो हिस्ट्रीमा तपाईँको के धोका के नधोका, किनभने समाज चाहिँ यस्तो उतार चढावको बिचबाटै बढ्ने कुरा हो, त्यस कारणले मैले त्यसले धोकै भनेर पनि भनेको थिएँ, उहाँले आफूलाई एक्सपोज गर्नुभयो, राम्रो गर्नुभयो। त्यसो भए तपाईँले भनिदिनुहोस् त, प्रचण्डले गल्ती गर्नुभयो भनेर तपाईँ प्रचण्डको नेतृत्वमा काम गरेको मान्छे हो, प्रचण्ड विचारधाराको पनि वकालत गरिसक्नुभयो कि त्यस्तो मान्छे प्रचण्डबाट गल्ती भयो है भनेर वैद्यको नेतृत्वमा जानुभयो, वैद्यबाट गल्ती भयो भनेर विप्लवको नेतृत्वमा जानुभयो, विप्लवले पनि गल्ती गर्यो भने अब कहाँ जाने? हामी जाने कुरा होइन, हामी कहीँ गएको होइन, प्रचण्डबाट गएको भने हामीले बनाएको। प्रचण्डजीले गल्ती गर्नुभयो भन्ने अनुभूति गरेपछि, जबसम्म गल्ती फाइनल मैले अनुभूति भएको थिएन त्यसरी मैले पार्टी बनाउनै पर्छ भन्ने मेरो बहस चाहिँ त्यहाँ थियो। म त अन्तर्राष्ट्रिय क्षेत्रमा काम गरेको होइन, प्रचण्डसँग साथसाथै भएर काम गरेको मान्छे। प्रचण्डले, म तपाईँलाई भन्छु, मैले पहिले पनि भनेको छु, प्रचण्डले केन्द्रीय समितिको बैठक बस्दाखेरि एकचोटि केन्द्रीय समितिको बैठक हुन्थ्यो, दुईचोटि मसँग बैठक हुन्थ्यो, सधैँ त होइन, समय प्राय गरिकन दुईचोटि बैठक बस्नुभन्दा अगाडि मसँग हुन्थ्यो र बैठक बसिसकेपछि मसँग बैठक, म केन्द्रीय समितिमा नहुँदाखेरि। किन भन्दाखेरि अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनलाई के छ बाहिरको कुरा त्यसलाई इनपुट गर्नको लागि र भित्र भएको निर्णयलाई आउटपुट गर्नको निम्ति, आउटपुटलाई फेरि चाहिँ के छ भने रिच आउट गर्नको निम्ति तपाईँको दुईचोटि बैठक हुन्थ्यो, त्यो लेभलमा काम गरेको म चाहिँ होइन। त्यसो भइसकेपछि मैले चाहिँ के छ भन्दाखेरि प्रचण्डलाई किन छोडेँ त भन्दाखेरि उहाँबाट अन्तिम चरणमा अब क्रान्तिको बाटो सकियो भनेपछि मैले किरणजीसँग भएर पार्टी बनाएको हो, मैले कसैले पछाडि लाग्यो होइन। किरणजीबाट भएन भन्ने भएपछि विप्लवजीसँग बसेर टिम बन्छ भनेर गरे हो। अब पार्टी बन्छ नि, पार्टी छँदैछ नि त, पार्टी छ नि त हामीसँग, महासचिव को त? अनि त्यो कुरा छोडिदिनु न, अहिले हामी बस्छौँ, छलफल गर्छौँ। पार्टी कहाँ छ तपाईँसँग? कुन पार्टी? पार्टी छ नि, हामी नेपाल कम्युनिस्ट पार्टी। विप्लव महासचिव भएको? विप्लव अहिलेसम्म महासचिव भएको पार्टी जो छ नि त्यसको लाइन त्यहाँ तपाईँहरू नै हुनुहुन्न, पदमुक्त हुनुहुन्छ, तपाईँहरूले निकालिदिनु भयो। विप्लवको चिठीको कुरा भयो, पार्टीको त लेजिटिमेट पार्टीको लाइन त मैले अघि नै भने तपाईँलाई है, पार्टीको लाइन त हामीसँग छ। मेरो लाइन मैले चाहिँ प्लिट गरेको लाइन चाहिँ त्यहाँ अहिले लाइन बनेको छ। त्यो लाइन बनेको के हो भन्दाखेरि पार्टी चुनावमा नजाने, पार्टीलाई दर्ता नगर्ने। भनेपछि यो फुट्या भनौँ कि तपाईँहरूले निकालिदिया भनौँ कि पार्टीमा विवाद यत्रो छ, उहाँले पदमुक्त गर्नुभयो, तपाईँ म त्यहीँ छु भन्नुहुन्छ, यसको समाधान निकालिदिनु न, यो बडो गाह्रो समाधान छ। यसको समाधान हामी बस्छौँ, हामी केन्द्रीय समितिको बैठक बस्छौँ, त्यसले समाधान निकाल्छ। अर्को पार्टी बनाउने हो? अर्को पार्टीको कुरा नगर्नु, हाम्रो पार्टी छँदैछ नि त, हामी बहुमत विप्लवलाई निकाल्ने हो, हाम्रो बहुमतमा छ। हामी विप्लव प्रकाण्डलाई निकाल्ने हो, विप्लव प्रकाण्डलाई हामी करेक्सन गर्ने प्रयत्न गर्छौँ। त्यो पनि भएन, उहाँलाई सुधार्ने प्रयत्न गर्छौँ हामी। त्यो पनि भएन भने भएन भने के हुन्छ, त्यसपछि कुरो हुन्छ। अहिलेको कुरामा यति मात्रै भनौँ कि हामी उहाँहरूलाई सुधार्ने प्रयत्न गर्छौँ। पार्टीलाई चाहिँ के छ भेट्नै चाहनु भएको छैन तपाईँहरूले? होइन, त्यो त उहाँको कुरा भयो, भोलि मान्छेको रिस हो, एकछिन रिसमा अलि पछि मर्न सक्छ नि त होइन, त्यो कुरा हुन सक्छ। भनेपछि आशावादी हुनुहुन्छ? हो, म आशावादी त छु, किन भन्दाखेरि मान्छे यस्तै कुरा तपाईँले योभन्दा अगाडिको प्रकाण्डलाई मात्रै होइन कि दुनियाँ केपीलाई पनि हामीले पार्टीमा ल्याउने कुरा सोचेको छ नि त। लङ टर्ममा एउटा कुरा भनौँ, साम्यवाद समाजवाद आउँदाखेरि त केपी माधव नेपाल प्रचण्डलाई पनि हामी यो पार्टीमा समाहित गरेर वैज्ञानिक समाजवाद चलाउनेमा छौँ हामी। त्यसो भइसकेपछि मैले त विप्लव त आफ्नै साथी त, यो अलि भर्खरैसम्म चलिरहेको एउटै पार्टीमा बसेको रिसाएको त हो होइन। तर यही आकलन तपाईँ र मैले यहीँ गरेका थियौँ योभन्दा अगाडिको अन्तर्वार्तामा। होइन होला उहाँहरूले गरे होइन होला भनिरहनु भएको थियो, आखिर गरे रहेछ, निर्वाचन आयोगमा गए होइन होला भनिरहनु भएको थियो, गएको रहेछ। अब तपाईँले अहिले जे आशा गरिरहनु भएको छ, जे आशा गरिरहनु भएको छ, फेरि अहिले हामीले जे नहोस् भनेर परिकल्पना गरेका छौँ नि,
यदि त्यो भइहाल्यो भने भएछ भने त भयो, अर्को पार्टी बन्छ, भयो भने त भयो चाहिँ। भयो भने अब उहाँले चाहिँ अर्को पार्टी बनाउनु भयो भने त मैले कहाँ रोक्नु? तपाईँहरू बनाउनुहुन्न, हामी त बनाउँदैनौँ। उहाँहरूलाई निकाल्ने, उहाँहरूले अर्को पार्टी बनाउनु भयो भने उहाँहरूको कुरा भयो। हामी पार्टी चाहिँ भनेपछि नेपाल कम्युनिस्ट पार्टी धर्मेन्द्र बास्तोला र हेमन्त प्रकाश ओलीले नेतृत्व गरेको विप्लवले गरेको होइन। अब किनभने हामीसँग बहुमत छ, बहुमतको छाप चाहिँ हामीसँग छ। हामी बोल्सेपिक पार्टी चाहिँ, हामी चाहिँ बोल्सेपिक सेक्सन भन्नुपर्छ यसलाई, लेनिनिजमको कुरा चाहिँ। किन भन्दाखेरि बहुमत त हामीसँग छ नि त, हाम्रो लाइन चाहिँ के छैन, कार्यान्वयन छ। तर जनता आजित भयो हेर्नुहोस्, तपाईँ कम्युनिस्टहरूलाई देखेर आज एउटा छ फुट्या छ, भोलि अर्को छ फुट्या छ, पर्सि अर्को छ, दर्जनौँ कम्युनिस्ट पार्टी भए। अब यसले त केही गर्ला है भनेर आशा राखे हुन्छन्। अब त कम्युनिस्टबाट आजित भएर जनताले हेट कम्युनिस्ट भने त झुटको पुलिन्दा हो भन्ने ठाउँमा पुगिसके नेपालका जनता। कहिलेसम्म यो रत्तेउली देखाउने? तर दुर्भाग्यवश त्यो चाहिँ बेहोर्नै पर्ने हुन्छ। जहिलेसम्म क्रान्ति हुँदैन तबसम्म यो बेहोर्नै पर्ने हुन्छ। अब मलाई भनिदिनुहोस् त, अघि अब म अन्तिमतिर छु, अघि मैले त्यहाँ जान्न खोजेँ विप्लव र प्रचण्डमा के फरक भयो? के छ फरक? धेरै फरक छ त्यो त, के छ? होइन धेरै फरक छ। विप्लवको प्रचण्डसँग तुलनै हुँदैन। भन्नुको मतलब कुन ठिक कुन बेठिक त्यो कुरा पनि त्यही हो। त्यो त तुलना के हिसाबले हुँदैन? होइन, त्यसलाई पनि हेर्ने कुरा चाहिँ के छ भने जस्तो अब संसदीय राजनीतिका हिसाबले एउटै भए हो, त्यही भन्दैछु म। संसदीय राजनीतिको लागि त एउटै भयो चाहिँ। किन भन्दाखेरि विप्लव पनि संसदवादतिर जाँदैछन्। यद्यपि पार्टी चाहिँ बसाएको कारणले अहिले पनि समात्ने हाँगा र टेक्ने अखेटा अहिले पनि छ, होइन। हिजो पार्टीमा चाहिँ बहस गर्दाखेरि रसीविहीन तरिकाले नदीमा हाम फालेका थियो उनले। अहिले चाहिँ रसीमा पेटमा रसी बाँधेर चाहिँ फालेका छन्, मरिहाल्ने अवस्था छैन, फर्केर तर बाँच्छन् भन्ने ग्यारेन्टी पनि छैन। तर चाहिँ के छैन, उनी छिलाउनु खोजिरहेछन्, त्यो बेग्लै कुरा भयो। त्यो हिसाबले चाहिँ उनी अहिले फरक त्यति मात्रै भनौँ न। उनलाई चाहिँ के छैन, संसदीय प्रचण्डको पेटमा रसी छैन, उनको पेटमा रसी बाँधिएको छैन, त्यति मात्रै चाहिँ फरक भन्नु। अब अन्तिममा बिट मार्नुभन्दा अगाडि हजुर, तपाईँहरूको पार्टीभित्र यत्रो विवाद भइरहँदा तपाईँ र हेमन्त प्रकाश ओली प्रचण्डको घरमा झुल्किनु भयो, भाउजू सीतालाई भेट्नुभयो, त्यहाँ गएर तपाईँहरूले कुराकानी गर्नुभयो। त्यो तपाईँहरूले विप्लवले केही तर्साउनु खोजे हो, देखाउनु खोजे हो? होइन, ठ्याक्कै यही बेला हामी छलफलै गरेका थियौँ। विप्लवसँगै सहमति भएको थियो, माने छलफल भएको थियो र प्रचण्डलाई भेट्ने, केपी ओलीलाई पनि भेट्ने, शेरबहादुरलाई पनि भेट्ने, होइन, प्रधानमन्त्रीलाई अरू त भेटेको थिएन तपाईँ? अनि चाहिँ उसलाई के अरे माधव नेपाललाई भेट्ने भन्ने भएको थियो। हामीले भेट्यौँ, समय मिलाए जति हामीले भेट्यौँ। र हामीले गर्ने कुरा के थियो भने हाम्रा जेलमा भएका साथीहरूलाई छुटाउने कुरा गर्ने कुरा थियो। र त्यसमा विप्लवले के भन्नुभएको थियो भने चुनाव सार्नको लागि चाहिँ कुरा गर्नु होला भन्नुभएको थियो। हामीले त्यो कुरा गरिएन, त्यो कुरा गरिएन हामी। तर बाहिर किनभने हामीले त्यो कुरा गर्नै थिएन त्यो चुनावसँग हाम्रो सरकार। तर बाहिर चर्चा के थियो भने तपाईँहरू प्रचण्डको पार्टीमा प्रवेश गर्न वातावरण बनाउँदै हुनुहुन्छ, त्यसकारण विप्लवले हल्ला गर्नुभएको थियो। त्यो कुरा होइन, त्यो कुरा गलत कुरा, त्यो सत्य होइन, त्यो सत्य होइन। पछि त भन्नु पऱ्यो उहाँले, होइन हामी सल्लाह भएर गएको हो, तर चाहिँ बाहिर हल्ला अनावश्यक गरे भनेर पछि भन्नु पऱ्यो भन्ने पनि सुने मैले साथीहरूको बिचमा, होइन। तर चाहिँ उहाँले त्यो पहिले यता प्रचण्डसँग चाहिँ एकता गर्न गयो भनेर हल्ला गर्नुभयो। पछि चाहिँ धेरै अब लाज भयो, हामीले स्पष्ट गऱ्यौँ नि त। हामीले चाहिँ त्यो होइन, हामीले त सल्लाह भएर गयो हो भनेपछि अनि चाहिँ होइन, हामीले सल्लाह भएर गयो भनेर फेरि अब कहिले भेट्ने कुरो छ विप्लवसँग? अब आउनुभयो भने भेट भइहाल्छ। कहिले भन्ने कुरा जहिले आउनुहुन्छ त्यही। अनि यो त अब कहिलेसम्म राख्ने त यस्तो अवस्था? हेर्नु त, जिउँदो अथवा मर्या केही थाहा छैन पार्टी, अर्धमिर त कोमामा पुगिसक्यो। छैन, पार्टी चाहिँ सञ्चालित छ। तपाईँहरू त पार्टीमै हुनुहुन्न? पार्टी छ, पार्टी चलिरहेको वैधानिक रूपले त तपाईँहरू पार्टीमा हुनुहुन्छ? छ, वैधानिक पार्टी चलिरहेकै छ, होइन। तपाईँहरू हुनुहुन्छ? हो, हामी छौँ पार्टी। हाम्रो पार्टी वैधानिक रूपमा चलिरहेकै छ, नेपाल कम्युनिस्ट पार्टी, होइन। त्यस कारणले सचिवालय सदस्य एजिटिज हुनुहुन्छ तपाईँहरू? सचिवालय अहिलेसम्म चाहिँ म सचिवालय सदस्य नै छु। हामी चाहिँ बैठक अब यो हिसाबले म तपाईँसँग बस्दा पनि तपाईँकोमा चिन्ता गर्ने मान्छेहरूको यहाँ देखेँ, होइन। भिडभाडै छ, तपाईँको फोनमा पनि त्यस्तै चिन्ता आइरहेछ देशव्यापी रूपमा। आम जनता, तपाईँका नेपाल कम्युनिस्ट पार्टीका शुभेच्छुहरू विचलित अवस्थामा छन्, त्राइमाम अवस्थामा छन्, पार्टी के हुने हो भनेर तर्सिएका छन्। सजिलो छैन नि, सकसपूर्ण अवस्थामा हुनुहुन्छ तपाईँहरू। बाहिर तपाईँ जति हाँसे पनि तपाईँको मनमा त्यो हाँसो खुसी छैन। मैले बुझ्दाखेरि के भन्न चाहनुहुन्छ, त्यो जो यो पीडामा गुज्रिरहेका छन् नि तपाईँका 77 जिल्लाका देश विदेशमा रहेका नेता कार्यकर्ता जो पिलकबन्दमा छन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ? आत्तिनु पर्दैन, पार्टी छ, नेतृत्व बन्छ। देशको आवश्यकताले नेतृत्व जन्माइरहेको छ, भ्याकुम चाहिँ हुँदैन। जबसम्म देशले क्रान्तिको माग गर्छ, जबसम्म देशले परिवर्तनको माग गर्छ, तबसम्म देशभित्र क्रान्तिकारी पार्टी जन्मिरहेको छ र क्रान्तिकारी नेतृत्व पनि जन्मिरहेको छ। विप्लवले धोका दिए पनि महासचिव बन्न तयार हुनुहुन्छ तपाईँ?
होइन त्यो भनिदिनु पर्यो। जो पनि तयार हुन्छ नि, म पनि तयार छु, अरू पनि तयार हुन्छ, जो पनि तयार हुन्छ। भनेपछि विप्लव नभए पनि पार्टी चल्छ भन्नेमा तपाईँहरू जानु। हामी भोलि आज अहिले तपाईँसँग कुरा गरिरहेको छु, 1 घन्टापछि मरियो भने पनि अर्को नेता जन्मिहाल्छ नि। त्यो कुरा त चाहिँ आशावादी हुनुपर्छ। हो, त्यो कुरा त एकदम वैज्ञानिक कुरा। क्रान्ति रोकिँदैन, क्रान्ति रोकिँदैन, परिवर्तनको मार्ग चाहिँ रोकिँदैन, आवश्यकताले चाहिँ के छ नि त्यसलाई ल्याइराख्ने हुन्छ। हस्, समय दिनुभयो, यो व्यस्तताको बावजुद पनि समय दिएर अत्यन्त महत्त्वपूर्ण कुराहरू राखिदिनु भयो, यसका लागि तपाईँलाई हार्दिक धन्यवाद। धन्यवाद तपाईँलाई।